Ncell एप छैन भने तपाईहरुले प्ले स्टोरमा गएर Ncell एपलाई डाउनलोड गर्नु होला सबभन्दा फर्स्टमा अनि तपाईको त्यसमा सुरुमा तपाईको मोबाइल नम्बर माग्छ मोबाइल नम्बर हानिसकेपछि तपाईको त्यो नम्बरमा मेसेज आउँछ मेसेज आइसकेपछि त्यो ओटीपी नम्बरलाई तपाईको ओटीपी Ncell एपमा ओटीपी नम्बर फिलअप गरेर अनि त्यसलाई लगइन गर्नु होला मेरोमा पहिले लगइन छ मेरोमा म अब Ncell एपलाई खोल्दै छु मैले खोलिसकेपछि तपाईकोमा यो वाला इन्टरफेस आउँछ यो वाला इन्टरफेस आइसकेपछि मेरोमा 00 ब्यालेन्स छ देख्न सक्नुहुन्छ अनि तपाईको बाइ प्याकेज भन्दा यतापट्टि माइ प्याकेजमा क्लिक गर्नु होला योमा तल हेर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईकोमा डाटामा आयो डाटामा आइसकेपछि तल देखाउँछ पर्चेस डाटा प्याकेजमा यसमा क्लिक गर्नु होला एकखेर यसमा क्लिक गरिसकेपछि तपाईहरुकोमा यो फ्री 400 MB एप ओन्ली अफर भनेछ RS000 मा भ्यालिड फर 3 डे भनेर अनि यसमा क्लिक गर्नु होला एकखेर यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ एक्टिभमा क्लिक गर्नु होला एक्टिभेटमा क्लिक गरिसकेपछि अनि कन्फर्ममा क्लिक गर्नु होला कन्फर्ममा क्लिक गरिसकेपछि तपाईले पे बाइ ब्यालेन्स र पे अनलाइन भन्छ तपाईले यो पे अनलाइनमा छ भने तपाईले पे बाइ ब्यालेन्समा क्लिक गरेर कन्फर्म गर्नु होला कन्फर्म गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो डाटा प्याकेज परचेस सक्सेसफुली भन्छ मेसेज पनि आयो यो एप सक्सेसफुली परचेस फ्री 400 MB एप ओन्ली अफर प्याकेज भन्छ डनमा क्लिक गर्नु होला त्यसपछि देख्न सक्नुहुन्छ मेरोमा 400 MB फ्रीमा 1 रुपैयाँ नकटेर मेरोमा MB आएको छ तपाईहरुले पनि यसै गरेर MB निकाल्नु होला हस्त धन्यवाद।